घर त अब नफर्किने विचारमै आएको हो मैले फेरि के छ भने एकचोटि आते भने त्यो काम अब होस् नहोस् अब नगर्दा म खासै चित्तै बुझ्दैन मेरो चाहिँ सुझाव सल्लाह के छ भने हजुर अब पढ्ने उमेर हो यो भनेको होइन हजुर सबैभन्दा ठुलो पढाइ हो सकेसम्म घर फर्केर स्कुल पढ्नुहोस् हजुर होइन मम्मीलाई के भन्न चाहनुहुन्छ फेरि मार्फत मम्मीलाई त अब छोरा यसरी गयो जस्तो भयो गाह्रो बिग्रो अब भनेर नसोच्नु होला त्यही हो अब तिमी नै हो जिन्दगी टिकाउने माया गर्न सुरुमा सिकाउने कता छौ ए जिन्दगीको गुरु बाउले पढ्दैन कि आफूले पढ्ने हो बाउले पढ्ने हो भने त अब घरमा बस्दाखेरि अब त्यस काम गर्ने अनि पछि पछितिर अब भएछ भने यसो सानोतिनो ऱ्यापर स्यापर भन्ने ए ऱ्यापर स्यापर भन्ने सपना हजुर जातिर माथि ल ऱ्याप सुनौँ त्यसो भए लाउरेनी मसँग मसक्क मस्किँदै तसक्क तस्किँदै छेउमा स्याउ जस्तो गाला र सुन्तला ओथमा तोकेर मै खान देऊन जानी हो मायालाई छोडेर दर्शकबिन नमस्कार यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ साथीभाइ अनलाइन टिभी साथीभाइ अनलाइन टिभीमा नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज अलिकति फरक किसिमका भिडियो लिएर उपस्थित भएको छु जुन यो काठमाडौँ सपनाको सहर राजधानी काठमाडौँमा चाहिँ बागलुङको पश्चिम भेगबाट दुईजना भाइहरू सपनाको सहर काठमाडौँमा धेरै सपनाहरू बोकेर धेरै सपनाहरूको खोजीमा यहाँसम्म आइपुग्नु भएको रहेछ त्यसै कारणले म तपाईँहरूको माझ के कारणले काठमाडौँ आउनुभयो घरबाट के कसरी हिँड्नुभयो पढ्ने उमेरमा यसरी सानो सानो हुनुहुन्छ होइन यी कुराहरू म तपाईँहरूको माझ राख्न गइरहेको छु दिलानेर गर्न उहाँलाई स्वागत गर्न चाहन्छु नमस्कार नमस्ते स्वागत छ नमस्ते कहाँबाट सुरु गरौँ नाम के अरे नाम नवीन नवीन हजुर नाम त कौवा भन्ने जस्तो रहेछ त यस्तै अब अलिक कालो भइन्छ नि त्यही अब सबैले अब कौवा भन्नु पनि सक्छन् भन्ने छ भन्ने छ कौवा कल्चौरा अब सबै कल्चौरा पो हो हजुर त्यस्तै अब किन हो यस्तो कालो भएको खै अब यस्तै अब जन्माए त आमाले अब के भन्ने अब हो जन्माउने बेला अब काले जन्म अनि भाइ हजुर के छ नाम उयोको नाम नाम के मेरो नाम प्रकाश प्रकाश घर चाहिँ कहाँ घर मेरो उता बागलुङ बागलुङ जिल्ला वहाँ उता बुर्तिबाङ बुर्तिबाङ हजुर बुर्तिबाङदेखि काठमाडौँ आइपुग्नु भएको छ कसरी आइपुग्नु भयो काठमाडौँ अब काठमाडौँ त अब यस्तै अब सपनाहरू अब थुप्रै हुन्छन् यस्तै सपनाहरू बोकेर अब काठमाडौँसम्म आइयो के सपना बोक्नुभयो पढ्ने उमेरमा अब पढ्नेमा अब पढ्न खासै इन्ट्रेस्ट लाग्ने होइन इन्ट्रेस्ट लागेन इन्ट्रेस्ट अब पहिला त अब लाग्थ्यो के अरे लाग्न त फेरि त्यस्तै गर्दा गर्दै खै किन पढाइमा मनै गएन पढाइमा मनै गएन हुन्छ अनि त्यसपछि अब पछि अब त्यहाँ काठमाडौँतिर आइयो काठमाडौँ आउनु मन लाग्यो हजुर काठमाडौँ के गर्नु त यहाँ काठमाडौँमा अब काठमाडौँमा अब यसो केही काम मिलेपछि कामसाम गर्नेमा छु काम गर्ने अनि पछि पछितिर अब भएछ भने यसो सानोतिनो ऱ्यापर स्यापर भन्ने ए ऱ्यापर स्यापर भन्ने सपना हजुर जति माथि ल ऱ्याप सुनौँ त्यसो भए ऱ्याप त अब ल ऱ्याप फेरि खासै आउन सोच्नुपर्छ सोचौँ न सोचौँ हानिहाल सपना भएपछि त पक्कै पनि अलिअलि जानिन्छ होला म पछि हान्छु अहिले पछि हान्ने अनि हजुरको घर मेरो बागलुङ बुर्तिबाङ देवस्थान निसिखोला गाउँपालिका एक लेबाङ पाहाबानी ओहो ठ्याक्कै त्यहीँ हजुर त्यहीँ हो अनि तपाईँ चाहिँ किन हिँड्नुभयो काठमाडौँ म पनि त्यस्तै त्यस्तै अब सपनाहरू धेरै छन् अब काम गर्ने अब घरको स्थितिहरूले गर्दाखेरि अब आफ्नो सपना पनि अब पुरा हुन्छ कि भन्ने आशमा अनि काम पनि गरौँ भनेर स्कुल कति पढ्यो मैले पाँचबाट छोडेको किन छोड्यो त त्यस्तै थियो अब घरबाट अब बाबा मम्मी अब बाबा मम्मीको भन्दा नि बाबाको अब अलिकति रक्सी खाने बानीले अब तजर त्यस्तो थियो अनि त्यही भएर अब पढाइ गर्नै मन लागेन अनि बाबाको अब बेहोरा देखेर अनि त्यही भएर अनि काठमाडौँतिर आएको बाउले पढ्दैन कि आफूले पढ्ने हो बाउले पढ्ने हो भने त अब घरमा बस्दाखेरि अब त्यस्तै त्यस्तै बाउले पढ्ने हो मैले पढ्ने मैले अब सरी सरी अब मैले पढ्ने अब त बाबाको अब कुराहरूले गर्दाखेरि अब अलिकति पढ्न मन लागेन नि त मलाई अनि पढ्न मन लागेन हजुर
काठमाडौँ के सपना बोकेर आयो मेरो पनि त्यस्तै अब गायक बन्छु कि भन्ने छ अलि गायक बन्छु कि भन्ने आशा त्यही गाउन जानुहुन्छ हल्का फुल्का सुनम गीत त्यसो तिमी नै हो जिन्दगी तिकाउने माया गर्न सुरुमा सिकाउने कता छौ ए जिन्दगीको गुरु तिमीलाई मैले रोएर पाउने भए दाकोइ छोडी रुन्थे धुरु धुरु जिन्दगी तिकाउने माया गर्न सुरुमा सिकाउने कता छौ ए जिन्दगीको गुरु तिमीलाई मैले रोएर पाउने भए दाकोइ छोडी रुन्थे धुरु धुरु यति नै निकै मिठो गीत गाउनु हुँदो रहेछ त म पनि कलाकार बन्छु गीत गाउँछु होइन भन्ने चाहिँ आफूलाई यो प्रेरणा हुन्छ नि जुन होइन हजुर जुन रहर इच्छा मन यस्तो बन्न पाए हुन्थ्यो भन्ने चाहिँ कसरी लाग्यो कसरी अब बच्चीदेखि अब यस्तै अब गीत अब वन जङ्गलमा जाने अनि घाँसहरू डाउराहरू गर्ने अनि बाख्रा भैँसीहरू यस्तै डिङ्गाहरू हेर्न जाँदा पनि गीत गाइरहने अनि त्यसपछि अब भिडियोहरू हेर्दा पनि म यस्तो बन्न पाउँथेँ उस्तो बन्न पाउँथेँ भन्ने जस्तो हुने है अब गाना अब धेरै गीतहरू गाइरहने मुखमा अब जति बेला पनि गीत गाउँदुम जस्तो लागिरहने अब यस्तो ठाउँमा अब पुग्न पाए कस्तो हुन्थ्यो भन्ने हुन्थ्यो अब त्यही भएर अलि इन्ट्रेस्ट त्यसै यो सपना पुरा गर्नको लागि अब के गर्नुपर्छ जस्तो लाग्छ के गर्न त अब यहीँ अब हेरौँ अब काठमाडौँमा आइएछ अब भर्खर अब काम अब यस्तो सानो ठुलो अब जे केही काम खोजेर गर्ने अनि त्यसपछि अब काम गर्दा गर्दै अब यताउता अब बुझ्ने केही कुराहरू अब बुझ्दा बुझ्दै अब गरिन्छ कि भन्ने आशा छ काम गर्ने पैसा कमाउने हजुर पैसा गराउने अलिअलि अनि त्यसपछि अब आवाज चाहिँ मिठो छ होइन सफलताको शिखरमा पुग्न सकिन्छ कि भन्ने अलि आशा पुगिरहेछ आफैले केही सिर्जना गरेको केही गीतहरू छ नै छैन छैन नै शब्दहरू बनाएको केही शब्दहरू पनि बनाएको छैन अहिलेसम्म छैन अरूकै गीत सुन्ने हजुर अरूको गीत सुनेर अब यतिकै गाउने अरूकै गीत गाउने अनि गीत गाउने अब अरूकै शब्दहरूमा त्यति गाउने गरेको छ अहिलेसम्म शब्दहरू बनाउने यताउता गरे होइन अर्को गीत सुनाउँ न त कुन गीत सुनाउँ कपाले गरेर छु अब बोकेर झोला रुँदै बाटो नछेके त्यही होला कपालु कोरेर कसोरी जानी हो मायालाई छोडेर दिने के छ हजुरको हालखबर मेरो कस्तो लाग्यो गीत ठिकै ठिकै एउटा गीत सुनौँ न त मैले ऱ्याप सुनौँ कि के सुनौँ ऱ्याप अब फेरि खासै अब त्यस्तो जे आउँछ त्यही गरौँ राम्रो खालको आउन गीत गाउन आउँछ गाउँघरमा गाउने गीत गीत त खासै गीतै सुन्दैन मैले त्यही ऱ्याप हो अनि त्यही ऱ्याप मनपर्छ त्यही भएर त्यही ऱ्याप सुन्छु अनि ऱ्याप फेरि एकछिन अब एकछिनको अर्को अर्को सुन्ने भएर खासै जुन आउँछ त्यही सुनौँ न त घर छोड ल ठिक छ घर छोडेर आउनु भएको छ मम्मीको कति याद आएको छ मम्मीको याद आउँछ मम्मीलाई के भन्न चाहनुहुन्छ भिडियोमा मम्मीलाई त अब छोरा यसरी गयो जस्तो भयो गाह्रो बिग्रो अब भनेर नसोच्नु होला त्यही हो अब जति सक्दो राम्रो गर्ने कोसिस गर्छु त्यही अब राम्रो गर्ने कोसिस गर्छु मैले अब मम्मीले त्यस्तो नसोचिदिनु होला भन्ने हो मेरो यति हो यति हो हजुर घरतिर सन्देश हजुर यस्तो नगरिदिनु होला हजुर मेरो चाहिँ सुझाव सल्लाह के छ भने हजुर अब पढ्ने उमेर हो यो भनेको होइन हजुर सबैभन्दा ठुलो पढाइ हो सकेसम्म घर फर्केर स्कुल पढ्नुहोस् हजुर होइन
अब सकेसम्म नै मेरो सुझाव छ होला बाँकी त अब आफै आफैहरू जान्ने मान्दछन् होइन त्यही हो अब के केही छ कुराकानी के सोध्यौँ अब कुराकानी त खासै केही छैन अब त्यही अब हामीलाई अब त्यही अब लक्ष्यसम्म पुग्ने छ अब लास्टमा एउटा गीत गाएर सुत्ने ल चुरा पोते सिन्दुर लाखिरे सपनीमा अर्कैको भाकिरे बाटो सम्भैको हिँड सानो किन्दिउला तिमीलाई सारी बम्बईको सिन्दुर लाखिरे सपनीमा अर्कैको भाकिरे बाटो सम्भैको हिँड सानो किन्दिउला तिमीलाई सारी बम्बईको दिने केही भन्नु छ अब ऱ्याप सुनाउँ क्या एउटा मैले ऱ्यापर बन्छु भने नसुनाउने अनि मैले त ऱ्याप लाउरानी मसँग मसक्क मस्किँदै तसक्क तस्किँदै छेउमा स्याउ जस्तो गाला र सुन्तला ओथमा तोकेर मै खान देऊन तिमीलाई भेटन भनेर आइपुगे पल्टन बात म गाउँमा उत्रेको चोली लगाएर यो मेरो काखैमा बसन आउन अलि यता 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 आउन यता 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 म हुँ तिम्रो लाउरे म हुँ तिम्रो यता आउन यता यता आउन यता यता यति ओके धन्यवाद सकेसम्म घर फर्किनै पर्ने है ओके हजुर अब म त अब घर त अब नफर्किने विचारमै आएको हो मैले फेरि के छ भने एकचोटि आँटेँ भने त्यो काम अब होस् नहोस् अब नगर्दा म खासै चित्तै बुझ्दैन हजुर कति वर्षपछि के गरेर के बनाएर कस्तो बनाएर फर्किने विचार छ घर अब घर त अब त्यस्तै अब पैसा सैसा कमाउने त्यसपछि अब पढाइभन्दा पैसा ठुलो लाग्छ पढाइ त अब मैले त अब आजकल त झन् अब दुनियाँमा पैसै ठुलो अब भइसकेछ अब लाग्छ भन्दाखेरि पनि भइसकेछ अझै पैसा ठुलो लाग्छ होइन हजुर ल ठिक छ जे भयो नि जसो भयो नि गलत बाटोतिर नहेर्नु राम्रो बाटो हेर्नु हजुर होइन जसरी जे सपना बोकेर आइएछ नि त्यो चाहिँ पुरा गरेर हजुर है हजुर धन्यवाद